Galaxy News Hour live. मङ्सिर 4 को निर्वाचनका लागि दलहरू तयारीमा जुटेका छन्। चुनावी रणनीति तय गरे तर्खरमा रहेका दलहरूसँग जनतामाझ लिएर जाने कुनै स्पष्ट एजेन्डा भने छैन। दलका बैठकहरू चुनावी तालमेल र सिट बाँडफाँडमा केन्द्रित छन्। प्रमुख दलहरू नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्र मात्र होइन, मधेस केन्द्रित दल र राप्रपासँग समेत के भनेर जनतासँग मत माग्ने कुनै टुङ्गो छैन। प्रमुख दलसँग स्पष्ट कार्यसूची रहँदा नेताहरू सार्वजनिक मञ्चमै स्वतन्त्र उम्मेदवारको खेदो खनेर बसेका छन्। त्यसो त स्वतन्त्र उम्मेदवार र भर्खर नयाँ भनेर खुलेका दलहरूसँग पनि परम्परागत दलप्रति बढेको वितृष्णालाई भजाउने बाहेक देश बनाउने कुनै ठोस दृष्टिकोण छैन। राष्ट्रियता, समाजवाद, समृद्ध नेपाल, सामाजिक रूपान्तरण जस्ता अमूर्त शब्दजाल भर्न खप्पिस नेताहरूले आफूहरूलाई पटक पटक झुक्क्याएको आम मतदाताले अनुभूति गरेका छन्। आम जनताको दैनन्दिनलाई प्रत्यक्ष प्रभाव पार्ने सर्वसुलभ स्वास्थ्य, गुणस्तरीय शिक्षा, रोजगारी, सडक, खानेपानी र सुलभ सेवा प्रवाह जस्ता विषय दलका घोषणापत्रमा केवल लोक्री झ्याइका फोस्रा नारामा सीमित बनेका छन्। तैपनि त्यसका लागि कोही जवाफदेही हुनु परेको छैन। कुशासन, बेतिथि र भ्रष्टाचार नियन्त्रणमा कति पनि प्रयास नगरेकाहरू कुन एजेन्डा लिएर मतदाताका दैलामा जाने हुन् भन्ने एउटा प्रश्न छ। यो भन्दा पनि चिन्ताको विषय बनेको छ राजनीतिक दलहरू एजेन्डा विहीन बन्दै जानु। न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ कर्मचारीको तलबमै भएको चलखेल सम्बन्धी प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। उच्च तहका कर्मचारीको तलब बढाउन संसदबाट पारित बजेटमै चलखेल। तल्ला तहमा व्यापक असन्तुष्टि, संसदकै समितिहरूको पनि मत बाजियो। राजनीतिक दलहरूसँग चुनावमा नयाँ मुद्दा हुनै छाडे। अघिल्ला चुनावका घोषणा आधारहीन आश्वासनमा सीमित। नयाँ दलहरू पनि आफ्ना मुद्दाभन्दा अरूको निन्दामा केन्द्रित। पश्चिम सेती जलविद्युत आयोजना भारतीय कम्पनीलाई दिने सरकारको तयारी। लगानी बोर्डबाट सहमति पत्रको मस्यौदा स्वीकृत। रोहिङ्ग्या शरणार्थीलाई म्यानमार फर्काउन बङ्गलादेशले माग्यो चीनसँग सहयोग। निरन्तर प्रयास गर्ने चीनको प्रतिबद्धता। र नेपाली राष्ट्रिय क्रिकेटका मुख्य प्रशिक्षकमा भारतका मनोज प्रभाकर नियुक्त। नेपाललाई क्रिकेटको शक्तिको रूपमा विकास गर्ने प्रतिबद्धता। मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि अहिले धमाधम दल दर्ताको प्रक्रिया चलिरहेको छ। निर्वाचन प्रयोजनका लागि कतिवटा दल दर्ता हुन्छन् त्यो साउन 31 पछि थाहा हुनेछ। दलहरूसँग एजेन्डा भने छैनन्। निर्वाचनपछि सरकार चलाउने दाबी गर्दै आएका नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र एजेन्डा विहीन छन्। पाएका अवसरमा काम गर्न चुकेका दलहरू अबको चुनावमा जनतासँग के भनेर भोट माग्ने भन्ने अन्यलमा छन्। 2064 को निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 240 मध्ये 120 सिट जित्यो। माओवादीले त्यतिबेला जनमत बटुल्दा मै हुँ भन्ने कांग्रेस र एमाले जस्ता परम्परागत शक्ति पाखा लागे। प्रत्यक्षतर्फ कांग्रेस 37 र एमाले 33 सिटमा खुम्चिएका थिए। माओवादीले भय देखाएर मात्र चुनाव जितेको थिएन, एजेन्डाकै बलमा मत पाएको थियो। गणतन्त्र, संविधान सभा, संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक निर्वाचन प्रणाली उसकै एजेन्डा थिए। तर निर्वाचनमा पहिलो शक्ति बनेको माओवादी आफ्नै नेतृत्वमा संविधान बनाएर ती उपलब्धिलाई संस्थागत गर्न चुक्यो। अरू राजनीतिक शक्ति र राज्यका निकायलाई विश्वासमा लिन पनि सकेन। फलत आफ्नै मत जोगाउन समेत असमर्थ रह्यो। अहिले माओवादी केन्द्रसँग जनताका बीचमा लिएर जाने कुनै एजेन्डा छैन। 2072 देखि कहिले एमाले त कहिले कांग्रेसको नेतृत्वमा सरकारमा गएको माओवादी 2074 मा त एक्लै चुनाव लड्न समेत नसक्ने अवस्थामा पुग्यो। त्यतिखेर एमालेसँग तालमेल गरेर चुनाव जितेको माओवादी अहिले कांग्रेससँग भाग माग्ने अवस्थामा छ। कांग्रेसको चुनावी घोषणा पत्रमा आफ्नो अनुहार खोज्नु उसको बाध्यता बनेको छ।
हामीले नै जुन यहाँ नेपालमा परिचित गरायौँ जुन मुद्दाहरू गणतन्त्र, संघीयता, समावेशी प्रजातन्त्र त्यही नै बढ्न सकेन, त्यसैको विस्तार हुन सकेन। अब सामाजिक जीवनको विभिन्न पहलुहरूमा चाहिँ गणतन्त्र पुगेन, संघीयता पुगेन, आत्मआलोचक नबन्ने, कहिले पनि चाहिँ त्यसलाई रियलाइज नगर्ने। त्यो त्यसरी भन्दा त अब हामी पनि तेस्रो पार्टी भन्न सक्छौँ, तर हामी निरन्तर ओह्रालोमा छौँ, वैचारिक रूपमा पनि साङ्गठनात्मक रूपमा पनि। त्यसो त काङ्ग्रेस पनि एजेन्डा विहीन छ। 2015-2048 को आम निर्वाचनसम्म एजेन्डागत रूपमा काङ्ग्रेस सबल थियो। क्रान्तिको नेतृत्व गरेकाले विकासको अगुवाई गर्छ भनेर जनतालाई आश्वस्त बनाउन सक्यो। 2072 मा आफ्नै नेतृत्वमा संविधान सभाबाट संविधान जारी गरेकाले राजनीतिक उपलब्धिलाई संस्थागत गर्छु भन्दा पत्याउने अवस्था थियो। अहिले माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादीलाई साथ लिएर संसदमा संख्या बढाउन हिँडेको काङ्ग्रेससँग जनतालाई विश्वासमा लिइहाल्ने कुनै राजनीतिक कार्यसूची छैनन्। 2074 फागुनपछि एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीका रूपमा जे गल्ती गरे, अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त्यही दोहोर्याइरहेका छन्। राजनीतिक विचारका हिसाबले धेरै असमानता रहेको माओवादीसँग तालमेलको औचित्य पुष्टि गर्ने आधार पनि काङ्ग्रेससँग छैन। मूलभूत रूपमा हामीले यो जुन लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा त्यो नै फाउन्डेसन हो। संविधानको मूल भावना र मान्यता, लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ अझ घनीभूत गर्ने र त्यसकै आधारमा आर्थिक समृद्धि, आर्थिक रूपान्तरण नै हाम्रो चाहिँ मूल विषय हो। आउने 5 वर्षमा आम नेपाली नागरिकहरूलाई थप समृद्ध बनाउने, युवा रोजगारी चाहिँ देशभित्र नै सुनिश्चित गर्ने, हरेक वर्ग समूह क्षेत्र जो पछाडि परेको छ ती वर्ग समूह क्षेत्रलाई चाहिँ समान अवसर दिएर अगाडि बढाउने। प्रमुख प्रतिपक्षी एमाले पनि एजेन्डा विहीन नै छ। 2074 को चुनावमा स्थिर सरकार बनाउने र विकासको नेतृत्व गर्ने बताएर पहिलो शक्ति बनेको एमाले घोषणापत्र अनुरूप त चलेन नै व्यथितिमा लिप्त बन्यो। ओलीमा राज्यका शक्तिशाली निकाय प्रधानमन्त्री कार्यालय मातहत ल्याउने भूत सवार भयो। भ्रष्टाचार र कुशासन उनका पालामा कति पनि घटेन। शक्तिशाली सरकारले आशा लाग्ने एउटै काम गरेन, ओली भाषण गर्ने भूमिकामा सीमित भए। त्यही कारण अहिले के भनेर भोट माग्ने? एमालेसँग जवाफ नभएकैले पार्टी अध्यक्ष ओली प्रतिस्पर्धी दलको निन्दा भर्त्सनामै रमाइरहेका छन्। जननिर्वाचित सरकार विस्थापित भएर अदालतबाट चाहिँ अदालतको आदेशले सरकार बन्ने जुन एउटा स्थिति बन्यो, स्थायित्वको एउटा जनताको आशामा एक खालको धक्का चाहिँ त्यहाँनिर लाग्यो। त्यति हुँदाहुँदै पनि यही सरकारले थोरै पनि केही गतिलो गरिदिएको भए या एटलिस्ट खराब मात्रै नगरिदिएको भए पनि सायद यो लेभलसम्म जाने थिएन। अब अहिले त मैले बताइरहनु पर्छ जस्तो लाग्दैन के भइरहेको छ। सिस्टमप्रति नै मान्छेलाई भयानक एउटा अविश्वास र वितृष्णा बढाउने ढङ्गले साथीहरूले काम गरिरहेका छन्। जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी एजेन्डा नभएकैले जनता बीच जान अरू पार्टीको सहारा खोजिरहेका छन्। विगतमा मधेस केन्द्रित दलको छवि बनाएका उनीहरू अहिले मधेसमै गठबन्धन गर्नुपर्ने अवस्थामा छन्। सत्तामा रहँदा मधेसका मुद्दाबाट विमुख भई पदका लागि पार्टी फुटाउँदै र जुटाउँदै आएकाले मधेसमै उनीहरू रक्षात्मक अवस्थामा छन्। राज संस्था पुनस्थापनाको वकालत गर्दै आएको राप्रपा पुराना पार्टीलाई गाली गर्ने भूमिकामै सीमित छ। क्यामेरामा जय तामाङका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। 2074 मा काङ्ग्रेस एक्लै तथा हालका प्रमुख दुई वाम घटक नेकपा एमाले र माओवादी केन्द्र संयुक्त रूपमा चुनावी मैदानमा थिए। ती दलका घोषणापत्र र देशको अहिलेको अवस्था कतै पनि दाज्न मिल्ने छैन। वास्तविकता भन्दा निकै पर फोस्रा नारा दिन सिपालु दलहरू यसपालि पनि मङ्सिर 4 गतेका लागि नयाँ घोषणापत्र लेख्ने कसरतमा छन्। तर आधारहीन नारा र प्रतिबद्धताहीन आश्वासन मात्र दिने दलहरूका विगतका घोषणापत्रका प्रमुख बुदा के थिए त? गएको चुनावमा आफ्नै एकल सरकारको सपना देखेको काङ्ग्रेसले देशको आर्थिकदेखि सामाजिक विकास अनि सुशासन र पूर्वाधारसम्मका विषय समेटेर आकर्षक घोषणापत्र तयार पारेको थियो। 3.5 वर्ष प्रतिपक्षमा बसे पनि गएको 1 वर्षदेखि काङ्ग्रेस शासन सञ्चालनको चालक सिटमा छ। तर यस अवधिमा उसले चुनावी घोषणा अनुसारका नीति वा कार्यक्रम ल्याएको छैन। उसका धेरै आश्वासन झुट्टा साबित भएका छन्। काङ्ग्रेसले हरेक गाउँ तथा नगरका केन्द्रमा पक्की सडकको व्यवस्था गर्ने घोषणा गरेको थियो। देशका धेरै स्थानीय तहसम्म पुग्ने सडकको बेहाल छ।
राजधानीलाई सफा र सुन्दर पार्ने घोषणा अनुसार काम गर्न गएको 1 वर्ष पनि पर्याप्त समय हो। तर यसलाई काङ्ग्रेस नेतृत्वको सङ्घीय सरकारले आफ्नो काम हो भन्ने नै ठानेको छैन। राजधानीको अस्तव्यस्त फोहोरदेखि पानीको प्रदूषणले फैलिएको हैजाले पनि राजधानी कति सुग्घर बन्न सक्यो भन्ने छलङ्गे देखाउँछ। काङ्ग्रेसले 5 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर अनि जलविद्युतको व्यापारमा व्यापकता ल्याउने जिकिर गरेको थियो। 1 वर्ष सरकारसँग 5 वर्षको के कुरा गरौँ? हरेक वर्ष 5 लाख रोजगारी अनि 1 परिवार 1 रोजगारको नारा दिएको काङ्ग्रेसले कहाँ कति पुरा गर्यो? प्रति व्यक्ति आय 1.5 लाख रुपियाँ पुर्याउने घोषणा अनुसार के काम गर्यो? देशका किसान रासायनिक मल नपाएको पीडामा सधैँ आन्दोलनमा छन्, तर रासायनिक मल कारखाना स्थापना गर्ने नारामा के प्रगति भयो? कमजोर सार्वजनिक सेवा अनि कुशासनग्रस्त संरचना सुधार्न उसले के गर्यो? यी प्रश्नको सकारात्मक उत्तर भेट्न मुस्किल छ। बरु यो सरकारको प्राथमिकतामा दलगत आधारमा कति नियुक्ति उठाइए र कति वर्ष कति पद पूर्ति गरिए भन्ने मात्र देखिन्छ। 2074 को निर्वाचनपछि 3.5 वर्ष देशको शासन नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपाले चलायो। विकास र समृद्धिको गफ दिने मामिलामा काङ्ग्रेस भन्दा ती वामदल कति कम थिएनन्। अझ त्यसैको एक घटक माओवादी त लगातार अहिलेसम्मै सरकारमै छ। सत्ता राजनीतिको केन्द्रमा बसेर अनेक खेल खेल्न माहिर यस दलको चुनावी घोषणा र उसका काममा आकाश पातालको अन्तर छ। उसका नारा अनुसार व्यापक रूपमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धन अनि हरेक नागरिकलाई उद्यमशीलताको अवसर मिल्न अझै कति कुर्नुपर्ने हो, यसको कुनै हिसाब छैन। वाम दलले विदेशीसँग गरिएका असमान तथा अपमानजनक सन्धि सम्झौता सबै प्रतिस्थापन गर्ने नारा दिए। 5 वर्षभित्र देशलाई गरिबीको रेखामुनि कुनै पनि नागरिक नरहने बताइरहँदा 17% नागरिक अझै गरिबीको रेखामुनि छन्। $1,381 प्रति व्यक्ति आएको अवस्थामा रहँदा नेपालमा 10 वर्षमा यसलाई प्रति व्यक्ति $5,000 पुर्याउने लक्ष्य ती दलले राखेका थिए। 5 वर्षको अधिकांश समय शासन गरेका उनीहरूले आय बढाउन गरेका कुनै काम उल्लेख्य छैनन्। वाम दलले 2 वर्षमा खाद्यान्नमा आत्मनिर्भर हुने नारा दिएका थिए, तर देशमा गत वर्ष 50 अर्बको खाद्यान्न आयात भएको आँकडाले बताउँछ। दुवै वाम दलले 5 वर्षमा 24 घण्टा विद्युत आपूर्ति, भारत, चीन र बङ्गलादेशमा विद्युत निकासीदेखि राजधानीका चक्रपथमा रेलसम्मका सपना बाँडेका थिए। तर सुक्खा याममा अहिले पनि महँगोमा भारतीय बजारबाट बिजुली भित्राएर स्वदेशको माग धाम्नु परेको छ। काठमाडौँ तराई द्रुत मार्ग बनाइसक्ने नारामी सीमित छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अन्यलकै भुमरीमा छ। यसरी हेर्दा चुनावमा असम्भव नारा र फोस्रा आश्वासनमै घोषणापत्र सीमित भएका छन्। चुनावमा गरिएका प्रतिबद्धता चुनाव जितेको भोलिपल्टै बिर्सने गरेका उनीहरूकै व्यवहारबाट प्रष्ट हुन्छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। दलहरूले चुनावी घोषणा पत्र काम गर्न भन्दा सपना बाँड्न मात्रै बनाएको जस्तो देखिन्छ। सपनाको महल खडा गरिदिने दौडमा उनीहरू बीच प्रतिस्पर्धा नै छ। हामीले राजनीतिक विश्लेषक पीताम्बर भण्डारीलाई सोधेका छौँ, पुरा गर्नै नसकिने सपना दलहरूले किन बाँडिरहेका छन्? कुराहरूलाई उनीहरूले अगाडि ल्याउँदाखेरि आदर्शवादी पनि देखिन्छन्, त्यो स्वाभाविक पाटो हो। र अर्को पाटो के पनि हो भने दलहरू त यहाँनिर प्रतिस्पर्धामा छन्। एउटा राजनीतिक दलले जुन कुरा उल्लेख गर्छ त्यो भन्दा बढी प्रभावकारी गर्न सकिन्छ कि भन्ने हेतुले अर्को राजनीतिक दलले थप महत्त्वाकांक्षी घोषणापत्रहरू निर्माण गर्दै जान्छन्। वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाको अन्त्य अथवा सिपयुक्त श्रम चाहिँ बाहिर पठाउँछौँ सिपसहितको भनेर घोषणा त गर्छन् नि हरेक पटक, तर सम्बन्धित दल अनि सब सत्तामा पुग्छ, सत्तामा पुगिसकेपछि अन्य देशहरूसँग श्रम सम्झौता गर्दाखेरि फेरि खुसियाली मनाउँछ र जनता त्यसमा खुसी हुन्छन्। यस्तो खालको विरोधाभासपूर्ण तरिकाहरू हामीले जसरी भोगिरहेका छौँ, यसमा चाहिँ समस्याको उठान गर्दाको अवस्था र त्यो समस्यालाई सम्बोधन गर्ने बेलामा आम नागरिकको महत्त्वाकांक्षा र आवश्यकताको बीचको तारतम्यता मिलाउन नसकेको हो कि जस्तो पनि देखिन्छ। अन्य राजनीतिक दलहरूले ल्याएका गतिविधिहरूमाथि सूक्ष्म निगरानी राख्ने र प्रश्न गर्न सक्ने जुन खालको क्षमताको विकास हो, आम मानिसले त्यो क्षमताको विकास नगरिँदाखेरि दलहरूलाई कतैबाट पनि त्यसको चाहिँ कुनै खालको प्रतिक्रिया आउँछ जस्तो नठानेको कारणले गर्दाखेरि पनि दलहरू अलिकति बढी स्वच्छन्द भएको हो कि यो विषयमा है। र उनीहरू स्वच्छन्द हुँदै गर्दाखेरि पनि के देखियो भन्दा जुन जुन कुराहरू दलहरूले लिएर आए ती बढी तथ्यपरक भन्दा पनि आत्मपरक, अघि मैले भने त्यो प्रचारमुखी बढी भएको जस्तो पनि देखिएको कारणले गर्दाखेरि प्रभावकारी हुन नसकेको हो। सामान्य हिसाबले के भन्न सकिन्छ भन्दा दलहरूलाई प्रश्न गर्ने आम जमातको पनि कमी भएको कारणले गर्दाखेरि उनीहरू त्यतातिर सच्चिन नचाहेको हो कि जस्तो पनि देखिन्छ।
दलहरूले विकास र उन्नतिप्रति आशा जगाउनुपर्छ, राज्य र व्यवस्थाप्रति भरोसा जगाउनुपर्छ। त्यसका लागि राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने मुद्दा हुनुपर्छ, स्पष्ट दृष्टिकोण हुनुपर्छ र वितृष्णा अनि निन्दाको खेती गरेर मात्र राजनीति कहिलेसम्म चलाइरहने। अब केही न्युज संक्षेपमा। सत्तारूढ गठबन्धनले चुनावी तालमेलको खाका बनाउन गठन गरेको कार्यदलको संयोजकमा नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला चयन भएका छन्। आज प्रधानमन्त्री निवासमा बालुवाटारमा बसेको कार्यदलको बैठकले सिटौलालाई संयोजक चयन गरेको हो। बैठकमा कार्यदलका सदस्यले आफ्नो दलका तर्फबाट तालमेलका विषयमा धारणा राखेका थिए। उनीहरूले गठबन्धनप्रति प्रतिबद्ध भएर जानुपर्नेमा जोड दिए। कार्यदलका सदस्य रहेका काङ्ग्रेस महामन्त्री गगन थापाले सिट बाँडफाँड मात्रै नभई गठबन्धनमा आबद्ध दलले चुनावी एजेन्डाका विषयमा समेत साझा धारणा बनाउनुपर्ने बताएका थिए। कार्यदलको अर्को बैठक 26 गते बस्नेछ। यसअघि आजै काङ्ग्रेसका तर्फबाट कार्यदलका सदस्यले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीसँग छलफल गरेका थिए। छलफलमा सहभागी कतिपय नेताले एकल बहुमत ल्याउने गरी सिट भागबण्डा गर्नुपर्नेमा जोड दिएका थिए। लगानी बोर्डले पश्चिम सेती र सेती नदी 6 आयोजना निर्माणका लागि भारतीय कम्पनी NHPCसँग सम्झौता गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको बोर्डको 52औं बैठकले NHPCसँग सम्झौताका लागि बनाइएको सहमति पत्र स्वीकृत गरेको छ। सरकारले सार्वजनिक निजी साझेदारी मोडलमा निर्माण गर्ने गरी 2 परियोजना एकै कम्पनीलाई दिएको थियो। बोर्डले 327 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दी 2 जलविद्युत आयोजनामा समझदारी गरी सर्वेक्षण अगाडि बढाउने निर्णय गरेको छ। यस्तै तल्लो अरूण जलविद्युत आयोजनामा आयोजना विकास सम्झौता र लगानी स्वीकृतिको प्रक्रिया अगाडि बढाउने निर्णय पनि बोर्डले गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासीको हक हित र सुविधा सम्बन्धमा संविधानले गरेका व्यवस्था कार्यान्वयनमा क्रियाशील रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले विश्व आदिवासी दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा आदिवासी जनजातिको हितका लागि सरकारले जातीय पहिचान र भाषा संस्कृतिको संरक्षणमा काम गर्दै आएको बताए। उनले राज्यका सबै तहमा समावेशीकरणको नीतिलाई प्रभावकारी बनाउँदै विकास र समृद्धिमा आदिवासी जनजातिलाई सामेल गराउनु पर्नेमा जोड दिए। कार्यक्रममा आदिवासी जनजातिले आफ्नो संस्कृति झल्कने नाच प्रस्तुत गरेका थिए। प्रहरीले मिटर ब्याजीबाट ठगिएका पीडितलाई तत्काल सम्पर्कमा आउन अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले सूचना जारी गरी मिटर ब्याजीबाट ठगिएको थाहा पाए लगत्तै आफू कहाँ सम्पर्क राख्न अनुरोध गरेको हो। मिटर ब्याजीले सोझा साझा नागरिकलाई ठगेको समाचार ग्यालेक्सी 4K ले प्रसारण गरेपछि प्रहरीले आर्थिक कारोबारमा सचेत रहन पनि आग्रह गरेको छ। लिएको भन्दा बढी रकमको कपाली तमसुकमा हस्ताक्षर नगर्न, सावा ब्याज फिर्ता गर्दा भरपाई लिन, ऋण लिँदा साहुलाई जग्गाको रजिस्ट्रेसन पास नगर्न आग्रह गरिएको छ। सिराहामा 1 लाख ऋण दिँदा मिटर ब्याजीले ऋणीलाई 8 लाखसम्मको तमसुकमा हस्ताक्षर गराउने, सातामै 10,000 सम्म ब्याज लिने लगायत गतिविधि भइरहेका छन्। यस्ता कार्यमा दलका नेता नै संलग्न रहेको पाइएको छ। आफ्नो सेवा सुविधाका लागि उच्च तहका कर्मचारीहरू केसम्म गर्छन् र त्यसमा राजनीतिक संयन्त्र कसरी प्रयोग हुन्छन् भन्ने अहिले जस्केलाबाट तलब बढाइएको प्रकरणले देखाएको छ। बजेटले तोके भन्दा बढी तलब कसरी निर्धारण भयो त? यो प्रसङ्ग स्मृति मल्लबाट। चालु आर्थिक वर्षको बजेट संघीय संसदका दुवै सदनले पारित गरेपछि असार 31 गते सभामुखले प्रमाणीकरण गरे। बजेट मार्फत सरकारी कर्मचारीको तलब 15% बढाइएको थियो, तर संसदले पारित गरेको बजेटको व्यवस्था कार्यान्वयनमा नआउँदै सरकारले जस्केलाबाट माथिल्लो तहका कर्मचारीको तलब 25% सम्म बढाएको छ। संसदीय समितिको निर्देशनमा शाखा अधिकृत र त्यसभन्दा माथि सचिवसम्मका कर्मचारीको तलब जथाभावी रूपमा बढाइएपछि नायब सुब्बा तहका कर्मचारी पनि दबाब दिएर तलब बढाउन लागि परेका छन्। साउन 10 गते 43 जना उपसचिवले प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा निवेदन हाले, जुन निवेदनमा उनीहरूको मर्यादा सरह वा तल रहेका सुरक्षा अधिकारीको तलब आफूहरूको भन्दा धेरै भएकाले मर्यादा अनुसार तलब समायोजनको निर्देशन दिन माग गरिएको थियो। समितिले निवेदनका आधारमा साउन 15 गते बैठक राखेर ती उपसचिवको कुरा सुनि
उनीहरूको माग अनुसारको तलबमान कायम गर्न अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दियो। उपसचिवहरू, लेखा अधिकृतहरू को थुप्रै आउनुभएको थियो र समितिमा नै उहाँले एप्लिकेसन दिनुभयो र समितिमा चाहिँ यस विषयमा छलफल भयो, उहाँहरूको कुरा सुनियो र यो मर्यादा क्रम मिलाउने त्यही अनुसारको उनीहरूको तलब स्केल हुनुपर्ने भन्ने जुन कुरा आएको थियो, समितिले त्यसलाई उनीहरूको तर्कलाई स्वीकार गरेर उनीहरूको मागअनुसार समितिले सम्बन्धित मन्त्रालयलाई सिफारिस गरेर निर्णय गर्यो। समितिको निर्देशनकै आधारमा अर्थ मन्त्रालयले शाखा अधिकृत र त्यसभन्दा माथि सचिवसम्मको नयाँ तलबमान स्वीकृतिका लागि मन्त्री परिषदमा पठायो। साउन 19 गतेको मन्त्री परिषद बैठकले 18 देखि 25% बढाएर नयाँ तलबमान कायम गर्यो। नयाँ तलबमान कार्यान्वयनका लागि परिपत्र गरिसकिएको छ, जबकि बजेट मार्फत कर्मचारीको तलब 15% बढाइएको थियो। संसदले पारित गरेको बजेटलाई बाइपास गरी संसदीय समितिको सहारामा सरकारले माथिल्लो तहका कर्मचारीको तलब जथाभावी रूपमा बढाएको हो र यसप्रति संसदकै अर्को समितिले आपत्ति जनाएको छ। के निर्णय भएर बजेट पास भयो, त्योभन्दा बाहिर गएर जे जथाभावी निर्णय गर्ने अर्को समितिले अर्को निर्णय गर्यो भने सरकार के गर्छ? त्यसैले समितिको निर्णयको आधारमा गरे हो कि बजेटमा भएको त्रुटिलाई सच्याउन गरे हो? बजेटमा रहेको त्रुटि हो भने टाइमली सच्याउनुपर्छ, त्यो संसदलाई जानकारी हुनुपर्छ, संसदबाट एप्रुभ लिनुपर्छ। अब त्यो कुनै पनि प्रक्रिया पुरा नगरिकन त्यत्तिकै अर्थ मन्त्रालयले जे गरिराखेको छ यो चाहिँ बजेट अराजकतातर्फ जान थाले भन्ने बुझिन्छ। नयाँ तलबमानमा आफूहरूलाई छुटाएको भनी तल्लो तहका कर्मचारी विरोधमा उत्रिएका छन्। नायब सुब्बा पदका कर्मचारी सोमबार अर्थ मन्त्रालयमा धरना बसे, जबकि सिंहदरबार धरना लगायत विरोधका कार्यक्रम गर्न निषेधित क्षेत्र हो। काठमाडौँ उपत्यकाका विभिन्न कार्यालयमा कार्यरत नायब सुब्बा र खरिदार सरहका कर्मचारीले शाखा अधिकृतको भन्दा बढी दरले आफूहरूको तलब नबढाए मङ्गलबारदेखि बिदामा बसेर काम ठप्प पार्ने चेतावनी दिएका छन्। यति विभेदकारी हिसाबले चाहिँ के अरे तलब वृद्धि जुन हिसाबले गर्यो शाखा अधिकृतभन्दा माथि त्यसप्रति हाम्रो आपत्ति हो। हामीले शाखा अधिकृतको तलब बढेको विषयमा हामीले चाहिँ यसलाई तलब बढ्नु हुँदैन भनेर हाम्रो माग होइन, हाम्रो पनि त्यही हिसाबले तलब वृद्धि हुनु पर्यो। हाम्रो माग जबसम्म सरकारले सम्बोधन गर्दैन तबसम्म हामी चरणबद्ध रूपमा आन्दोलनका अरू कार्यक्रमहरू घोषणा गरेर पुनः आन्दोलनमा उत्रिने पनि म जानकारी गराउँछु। यो विषयमा अर्थका कर्मचारीले प्रतिक्रिया दिन चाहेका छैनन्। अर्थमन्त्री जनार्दन शर्माले भने कर्मचारी संगठनका अध्यक्षसँगको भेटमा बजेटमा गरिएको व्यवस्था अनुसारको तलबमान लागू गर्ने बताएका छन्, तर त्यसका लागि फेरि मन्त्री परिषदमा प्रस्ताव लानुपर्ने हुन्छ। संसदले पारित गरेको बजेटलाई बेवास्ता गरी सरकारले माथिल्लो तहका कर्मचारी रिझाउन चोर बाटोबाट जथाभावी रूपमा तलबमान कायम गरेर दबाव र प्रभावमा जस्तो सुकै निर्णय हुन्छ भन्ने सन्देश दिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। बजेटमा घोषणा गरे भन्दा बढी सरकारले कर्मचारीको तलबमान प्रस्ताव गरेको प्रति अहिले सर्वत्र आलोचना भइरहेको छ। यसरी मर्यादाक्रम मिलाउने नाममा किन तलबमान वृद्धि गरिएको भनेर हामीले अर्थ मन्त्रालयका पूर्व सचिव कृष्णहरि बास्कोटालाई सोधेका छौँ। अनि त अर्थमन्त्रीले यदि कर्मचारीको तलब बजेट वक्तव्यमा 15% दरले वृद्धि गर्छु भन्नुभएको छ भने सबैको तलब 15% नै वृद्धि गर्नुपर्छ। त्यसमा यताउता गर्ने बित्तिकै त अर्थमन्त्रीको भनाइ र गराएको बिचमा फरक पर्यो, उहाँ र प्रश्न उठ्नु स्वाभाविकै हो। कुनै माथिल्लो तहकाले आफ्नो हात जगन्नाथ भने जस्तो हामी माथि छौँ यसर्थ हामीले बढी नै तलब खानुपर्छ, अथवा हाम्रो चाहिँ निर्णयमा पहुँच छ यसर्थ हाम्रो चाहिँ अलिकति लाभप्रद हामीमा निर्णय हुनुपर्छ भन्ने मनमा लियो भने पनि यसले अलिकति शक्ति सन्तुलन अथवा समाजमा भइरहेको सन्तुलनलाई विखण्डन ल्याउँछ। यसर्थ यस्तो कुरामा चाहिँ नि हामीले सबैजना मिलेर सहमतिको आधारमा वैज्ञानिक प्रणाली के हुनसक्छ, केही कुरो चाहिँ नेपालमा बिग्रिसकेको छ तलब प्रणालीमा, तर पनि यस्तो अवस्थामा त्यो बिग्रेको चिजलाई झन् गिजोल्ने अवस्था होइन कि जुन कुरो चाहिँ कम विवादास्पद हुन्छ त्यो गर्नको निमित्त सबैजना एउटा टेबलमा बसेर छलफल गरेर सहमतिको आधारमा काम गर्नुपर्छ। मुलुकको नीति निर्माण र ढुकुटी खर्चमा प्रशासन यन्त्रले कसरी लामो हात गर्छ भन्ने एउटा सानो दृष्टान्त मात्र हो यो। अझ यो त तल्लो तहका कर्मचारीको असन्तुष्टिका कारण बाहिर आएको हो, नभए कर्मचारीको स्वार्थमा यस्ता धेरै निर्णय भएका छन् जसको जतिसुकै विरोध भए पनि कहिल्यै ती निर्णय उल्टिएका छैनन्। अब केही न्युज संक्षेपमा। सार्वजनिक सवारी साधनले यात्रुसँग मनोमानी रूपमा भाडा असुल गरेको विषयमा तत्काल संस्थागत संयन्त्र बनाई नियमित अनुगमन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईलाई बोलाएर छलफल गरी जथाभावी रूपमा भाडा उठाउन नदिन निर्देशन दिएको हो। समितिले बाढी पहिरोको कारण बन्द रहेका सडकमा तत्काल पहिरो हटाउन भनेको छ। यस्तै नारायणघाट मुगलिन र मुगलिन पोखरा सडक तोकिएको मापदण्डमा निर्धारित समयभित्रै पूरा गर्न भनेको छ। समितिले सडक अतिक्रमण गरी बनाइएका घर टहरा तत्काल हटाउन पनि सरकारलाई निर्देशन दिएको छ। बङ्गलादेशले रोहिङ्ग्या शरणार्थीलाई म्यानमार फर्काउन चीनसँग सहयोग मागेको छ। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा बङ्गलादेशले रोहिङ्ग्या शरणार्थीलाई म्यानमार फर्काउन चीनसँग सहयोग मागेको हो। बङ्गलादेशका परराष्ट्र मन्त्री एके अब्दुल मोमेनले रोहिङ्ग्या शरणार्थी सङ्कट समाधानका लागि चीनले निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। एक चीन नीतिलाई समर्थन गरेको ढाकाले बङ्गलादेशमा चिनिया लगानी बढाउन, चीनतर्फको निर्यात बढाउन र रोहिङ्ग्यालाई स्वदेश फिर्ता गर्न बलियो साथ खोजेको छ। चीनले म्यानमारमा आफ्नो प्रभाव स्वरूप 5 वर्ष अघि म्यानमारबाट भागेका करिब 7 लाख रोहिङ्ग्यालाई स्वदेश फिर्ता गर्ने सम्झौतामा मध्यस्थता गरेको थियो। उनीहरूलाई फिर्ता पठाउने प्रयास भए पनि शरणार्थीले भने अस्वीकार गरेका थिए। चिनिया विदेश मन्त्री वाङले शनिबार ढाका पुगेर प्रधानमन्त्री शेख हसिना र विदेश मन्त्री मोमेनसँग भेटवार्ता गरेका थिए। चीनले ताइवान नजिक नयाँ सैन्य अभ्यासको घोषणा गरेको छ। अमेरिकी सभामुख नान्सी पेलोसीको भ्रमण लगत्तै सुरु गरेको सैन्य अभ्यास चीनले आइतबार अन्त्य भएको घोषणा गरेको थियो। तर आज पुनः ताइवानको प्रतिरक्षामा दबाव कायम राख्दै ताइवान वरपर सैन्य अभ्यास जारी राख्ने घोषणा गरेको हो। चिनिया सेनाको पूर्वी कमान्डले पनडुब्बी विरोधी आक्रमण र समुद्री आक्रमणको अभ्यास गरिने बताएको छ। ताइवानले भने चीनको सैन्य अभ्यासलाई ताइवानमा आक्रमण गर्ने अभ्यासको रूपमा लिएको आरोप लगाएको छ। ताइवानको रक्षा मन्त्रालयले जनाएअनुसार यी अभ्यासमा हालसम्म चिनिया विमान र पानी जहाज ताइवानी जल तथा वायु क्षेत्रमा प्रवेश गरेका छैनन्। अमेरिका, अस्ट्रेलिया र जापानले सैन्य अभ्यासको निन्दा गर्दै त्यसको उद्देश्य ताइवानमा हस्तक्षेप गर्नु रहेको बताएका छन्। चुनाव घोषणापछि सरकार काम चलाउ हुन्छ, संसद रहँदैन। दलहरू मतदाता प्रभावित पार्न लागि पर्छन्। संसदीय व्यवस्थामा चुनावको यो सामान्य नियम हो। तर यहाँ संसद कायमै राखी राज्यको तलब भत्ता खाएर चुनावमा मत माग्ने अनौठो परिस्थिति बनाइएको छ र यसमा प्रमुख प्रतिपक्षी एमालेको अडान झन आश्चर्य लाग्दो छ। थप सामग्री निमेश बन्जाडेबाट। सरकारले चुनावको घोषणा गरेपछि प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म भन्ने विषयलाई लिएर अहिले बहस भइरहेको छ। कतिपयले कार्यकाल सकिएको भनिरहेका छन् भने कतिपयले उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म कायम रहने तर्क गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले चुनाव घोषणापछि सरकार काम चलाउ भएको र काम चलाउ सरकारले संसदलाई बिजनेस अर्थात् काम दिन मिल्दैन भनेको छ। तर उसले संसद अन्त्य गरौँ भन्न सकेको छैन। एमालेको भनाइलाई कामै नगरी तलब भत्ता खाउँ भनेको रूपमा अर्थाइएको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार काम चलाउमा रूपान्तरित भयो, यो त प्रश्न भयो। तर हामी सदन चलाइरहेका छौँ। काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभा महोदय? उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ। आज यहाँ मैले महाभियोगको पनि कार्यसूची रहेको देखेँ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव अगाडि बढाउने कार्यसूचीलाई लिएर एमाले सांसद प्रदीप गेवालीले विशेष समय लिएर बोल्दै सरकारले चुनाव घोषणापछि अब संसदलाई बिजनेस दिन मिल्दैन भने। प्रतिनिधि सभाले अब कुनै पनि प्रस्ताव र विधेयकमाथि छलफल गराउन नहुने भनिरहँदा एमाले सांसदले महाभियोग प्रस्तावमाथिको छलफलमा भाग चाहिँ लिए। प्रस्ताव महाभियोग सिफारिस समितिमा पुगेको छ, जहाँ एमालेका 4 सांसद सदस्य छन्। सरकारले अब बिजनेस दिन मिल्दैन भनेर प्रमुख प्रतिपक्षी एमाले अडान लिने हो भने प्रतिनिधि सभाको बैठक राख्न सहज हुँदैन। तर एमाले चुनाव घोषणापछि प्रतिनिधि सभाको कार्यकाल सकियो, अब बैठक नराखौँ भन्न सकेको छैन। खाली सरकारले बिजनेस दिन मिल्दैन भने मात्र भनिरहेको छ। निर्वाचनको घोषणा पश्चात अब यो संसदको ठाउँमा अर्को नयाँ संसद आउँछ। 3 महिना पछाडि यो सरकारको ठाउँमा नयाँ सरकार आउँछ। त्यसैले अर्को नयाँ सरकार आउनुभन्दा अगाडिसम्म यो सरकारले
देशको जिम्मेवारी थाम्दिने हो। यो कुरालाई यो सरकारले ध्यानमा राख्नुपर्छ। म यो समयावधिको लागि मात्रै हुँ, त्यस अर्थमा यो काम चलाउ सरकार हो। त्यसैले अहिले लामो असर पर्ने खालका, प्रभाव पर्ने खालका गम्भीर किसिमका कामहरू सरकारले गर्नु हुँदैन। त्यो अर्थमा यो काम चलाउ सरकार हो। सरकारले बिजनेस नदिने हो भने संसदको काम हुँदैन। बिजनेस बिना संसद चलाउनुको अर्थ हुँदैन। अर्कातिर चुनावको मिति घोषणापछि संसदको कार्यकाललाई लिएर संविधानविदहरूले प्रश्न उठाइरहेकै छन्। उनीहरूले प्रतिनिधि सभा कायम नरहने भनिरहे पनि सरकारले सुनेको नसुने झै गरिरहेको छ। यसमा एमाले दोहोरो चरित्र देखाएको छ। एकातिर सरकारले बिजनेस दिन मिल्दैन भन्ने, अर्कातिर कार्यकाल सकियो भन्न पनि नसक्ने। कार्यकाल सकिए सांसदहरूले तलब भत्ता पाउँदैनन्। आफ्नै भूमिकाका कारण तलब भत्ता लिएर बिजनेसविहीन प्रतिनिधि सभा चाहेको भनी एमाले आलोचित बनेको छ। अहिले हामी देख्दैछौँ अनौठो अभ्यास, पार्लियामेन्टमा आफू उपस्थिति हुने, हाजिर गर्ने, भत्ताको लोभमा चाहिँ के संसद छोड्न पनि नसक्ने, अनि सरकारले बिजनेस दिन सक्दैन भनेर जुन नेकपा एमालेका मान्यज्यूहरूले, पार्टीले, सिङ्गो पार्टी यसमा लागेको छ, यो केवल सङ्कीर्णताको राजनीतिको चाहिँ धोतक हो। यसमा त्यो बाहेक अरू गन्ध छैन। उहाँहरूसँग राजनीतिक एजेन्डाहरू नभएर अब सङ्कीर्ण राजनीतिका तर्फ उहाँहरू उन्मुख भइरहनु भएको छ। यो नेपाली जनताले बुझिरहेका छन् र देखिरहेका छन्। एमाले सांसदलाई उनीहरूकै कार्यकर्ताले चुनाव घोषणा भइसकेकाले बैठकमा अनुपस्थित भएर प्रतिनिधि सभा अन्त्यका लागि दबाब दिन सुझाव दिइरहेका छन्। तर नेतृत्वले कार्यकर्ताको सुझाव सुन्ने सङ्केत गरेको छैन। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज न्युपाने र जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। चिन्नु न जान्नुका कोही युवती अनायासै तपाईसँग धेरै नजिक बनेका छन्? होस् गर्नुहोस्, हनी ट्र्यापिङमा परिएला सामाजिक सञ्जाल वा अन्य माध्यमबाट सम्पर्कमा आइपुग्ने महिला परिचालित हुन सक्छन्। युवतीको सुन्दरतामा लट्ठिएर कतै तपाईँ पनि हनी ट्र्यापको शिकार बन्न लाग्नु भएको त छैन? हेरौँ क्यामेरामा विष्णु थापा र ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठको यो प्रस्तुति। काठमाडौँको न्यू रोडमा जुत्ता चप्पल होलसेलमा बेच्ने एकजना व्यापारी। उधारोमा सामान धेरै गएपछि होलसेल व्यापारी पैसा उठाउन खुद्रा व्यापारी कहाँ जान्छन्। चाबहिल स्थित एक पसलमा भेट हुन्छ चप्पल किन्न आएको भनिएकी कल्पना बस्नेतसँग। कल्पनाले आफूलाई सर्वोच्च अदालतमा बहस गर्ने वकिल भनेर चिनाउँछिन्। उनीहरू फेसबुकमा साथी बन्छन्, मोबाइल नम्बर साटासाट हुन्छ। यो असार 17 गतेको विवरण हो। कल्पना एक जोड चप्पल किन्छिन् र उनीहरू पसलबाट छुटिन्छन्। भोलिपल्ट ती होलसेल व्यापारीलाई कल्पनाको फोन आउँछ। चप्पल ठिक नभएकाले साट्ने बहानामा चाबहिल स्थित पसल नजिकको एक क्याफेमा उनीहरूको दोस्रो भेट हुन्छ। कल्पनाले मेन पावर कम्पनीमा गरेको लगानी डुबेर मानसिक तनाव भएको भन्छन्। व्यापारी सहानुभूति देखाउँछन्। सोही दिन उनीहरू एयरपोर्ट नजिकको एक होटलमा पुग्छन्। त्यहाँ कल्पनाले घर जान मन नभएको सुनाउँछिन्। त्यसपछि दुवैजना ठमेल जान्छन्, खाजा खान्छन्। कल्पनाले व्यापारीको विश्वास दिलाउन औँठी लगाइदिन्छन् र उनीहरू छुट्टिन्छन्। असार 20 गते काठमाडौँ मल अगाडि तेस्रो भेट हुन्छ। यसपटक पनि कल्पनाले बोलाएकी हुन्छन्। अदालतबाट बहस गरेर आएको र टाउको दुखेको भन्छन्। उनीहरू गहना पोखरी स्थित एक क्याफे पुग्छन्। कल्पनाले ठमेलको होटलमा पुर्याइदिन आग्रह गर्छिन्। व्यापारी पैसा तिर्न होटलको काउन्टरमा जाँदा कल्पना एकाएक फरार हुन्छन्। कल्पनाको फोन आउँदा मक्ख पर्ने व्यापारी असार 21 गते आएको फोनले आकाशबाट खसेझै हुन्छन्। उनीमाथि विभिन्न होटलमा लगेर कल्पनालाई बलात्कार गरेको आरोप लाग्छ। कल्पनाका पतिले भाइको परिचय दिई कल्पना आइसियुमा भएको बताउँदै व्यापारीलाई कानुनी कारबाहीको दायरामा ल्याउने धम्की दिन्छन्। धम्कीको श्रृङ्खला नै चल्छ। तपाईँ आफैले अफर गरेर, तपाईँ आफैले पटकपटक अफर गरेर तपाईँ उनकी त यही कुरा हो। केटीले नै अफर गरेर ब्ल्याकमेल गरेर मलाई यसो गरी रेप गरी भनेर हाल्दैछ केस भइल। तँलाई केस म लेखिदिन्छु बरु, तेरो 20,000 पनि किन खर्च गर्छु, म लेखेर मेल गरिदिन्छु ल्यापटपमा लेखेर, जा त हाल त, त्यो भनेर हाल त। कहिले कल्पना, कहिले उनका पति त कहिले नक्कली प्रहरी निरीक्षकका नाममा 45 लाख फिरौती मागिन्छ। व्यापारीले कल्पनाको खातामा 50,000 जम्मा गरिदिन्छन्। बार्गेनिङ गर्दै जाँदा 10 लाखमा केस मिलाउने भनिन्छ। रकम नदिए परिवारै सखा पार्ने धम्कीपछि व्यापारी प्रहरी कहाँ पुग्छन्। प्रहरीले कल्पना सहितका 3जना आरोपीलाई आफ्नो फन्दामा पार्छ।
उनीहरू विरुद्ध मुलुकी अपराध संहिताको दफा 253 अनुसार आपराधिक लाभ लिएको कसुरमा काठमाडौँ जिल्ला अदालतमा साउन 20 गते मुद्दा दर्ता भएको छ। अभियुक्त प्रहरी हिरासतमा छन्। कल्पनाबाट पीडित भएको भनी यसअघि एक चर्चित पत्रकार र अर्का व्यक्ति पनि प्रहरीको सम्पर्कमा पुगेका थिए। कल्पनाका दम्पति विरुद्ध यसअघि पनि साइबर अपराधमा 2वटा मुद्दा परिसकेको थियो। एउटा तामेलीमा रहेको र अर्को मुद्दामा सफाई पाएको प्रहरी अभिलेख छ। यो एउटा प्रतिनिधि घटना हो। पछिल्लो 3 वर्षमा प्रहरीमा यस्ता 2000 भन्दा धेरै उजुरी परेका छन्। पीडितहरू सबै पुरुष हुन्। सामाजिक सञ्जालबाट महिलाको प्रयोग गरी कुराकानी गराउने, भेटघाट गराउने, अश्लील कुरा गर्ने, भिडियो बनाउने र ब्ल्याकमेल गरेर मोलमोलाई गरी मागे जति पैसा नदिए ज्यान मार्नेसम्मको धम्की दिने घटना बढ्दै गएका छन्। यसलाई प्रहरीले हनी ट्र्याप भनेको छ। प्रहरीका अनुसार यसमा सङ्गठित रूपमा गिरोह नै सक्रिय छन्। अस्पताल पुग्ने बिरामीलाई चिकित्सकले सरसफाइमा ध्यान दिन भन्छन्, तर तिनै चिकित्सकले काम गर्ने अस्पतालले सरसफाइमा ध्यान दिने गरेको छैनन्। केही दिन अघि हामीले प्रस्तुति गृहमा बिरामी र तिनका आफन्त उपियाँ, उडुस र साङ्लाले आक्रान्त भएको देखाएका थियौँ। कान्ति बाल अस्पतालको अवस्था पनि फरक छैन। कान्तिमा फोहोर र दुर्गन्ध भनी साध्य छैन। कान्ति बाल अस्पतालले आइतबार गरेको एउटा कार्यक्रमलाई अस्पताल परिसरको सरसफाइको अवस्थाले गिज्याइरहेको थियो। उपचारका लागि दैनिक 1500 भन्दा बढी बालबालिका ल्याइने अस्पतालले सफाइमा पटक्कै ध्यान दिएको देखिँदैन। बालबालिका जोखिम उमेर समूहका हुन्। उनीहरूको स्वास्थ्य उपचार झनै संवेदनशील हुन्छ। विशेष सतर्कता अपनाउनुपर्छ। तर अस्पतालको दुर्दशा हेर्नुहोस्। यी भित्ताले अस्पतालको रुग्ण अवस्था देखाउँछ। बिरामीलाई निको तुल्याउनु पर्ने अस्पताल आफै उपचारको प्रतीक्षामा छ। शौचालयको अवस्था त भनी साध्य छैन। ढोका र चुकुल बिनैका शौचालयमा शौच गर्नुपर्ने बाध्यता छ। बिजोगदेखि मैले चाहिँ अब बसाइ बिरामीहरू, गम्भीर खालका बिरामीहरू पनि यो त टोयलेट चाहिँ बाहिरपट्टि छ, त्यसमा पनि ढोकाहरू पनि छैन। एकजना गएको छ, बल्ल बल्ल चुकुल छैन, एउटामा ढोका छ, त्यही पनि भित्रबाट ठेलेर बस्नुपर्ने अवस्था छ। टोयलेटमा गयो भने टोयलेट नै फोहोर हुने, अनि त्यसपछि टोयलेटमा ढोका पनि छैन, राम्रोसँग ढोका पनि छैन त्यो टोयलेटमा। अनि फेरि यहाँ खानेपानीको पनि समस्या देखेँ। खै म चाहिँ खानेपानी देखिनँ। तातो पानी चाहिने बच्चालाई तातो पानी पनि भएन। सरसफाइमा अस्पतालले वार्षिक 25 लाख रुपियाँ खर्चिन्छ। 75 जना त कर्मचारी नै छन्। तर अस्पतालको मुख्य ढोकाभित्र पस्ने बित्तिकै गन्ध सामना गर्नुपर्छ। उपचार गराउन आएका बिरामी थप संक्रमित भएर फर्कनु पर्ने दुरावस्था छ। बालबालिका उपचार गराउने देशकै मुख्य अस्पताल भनेर चिनाउन पनि लाज लाग्ने अवस्था छ। तर अस्पताल प्रशासन भने यो दुरावस्थाप्रति बेखबर जस्तै छ। पक्कै पनि मान्छेको भिडभाड हुने पब्लिक ठाउँ हो होइन। जस्तो एकजना बच्चा लिएर आउँदाखेरि 3-4 जना अभिभावकहरू आउनुहुन्छ, घरको मान्छेहरू आउनुहुन्छ। घरमा सबै बच्चा बिरामी सँगसँगै अरू पनि आउने भएको हुनाले जस्तो 1000 बिरामी आउँदा हाम्रो 4000 जति अरू पनि अभिभावकहरू थपिँदै गर्दा दैनिक 5000 को हाराहारी ओपिडीमा हुन्छ। मान्छेहरू हेर्दाखेरि भिडभाड हुन्छ। तपाईँले हेर्नु भने भिडभाड देख्नुहुन्छ। त्यसले गर्दा हाम्रो टोयलेट पक्कै पनि साँघुरो अलिक ठाउँ नपुगेको जस्तो देखिन्छ र फोहोर मैला पनि अलिक बढी नै हुन्छ त्यो बेलामा। त्यो पक्कै हो। र हाम्रो चाहिँ अब नयाँ बिल्डिङमा चाहिँ जायगामा त्यस्तो देखिँदैन। सरसफाइ ठिकै छ, 2-2 घन्टामा सरसफाइ गर्ने गरेको छ। र हाम्रो यो पुरानो जुन बिल्डिङहरू छ त्यसमा चाहिँ पक्कै पनि जाने बित्तिकै ह्वास गन्ध आउने, फोहोर हुने त्यति राम्रो चाहिँ छैन। पुरानो संरचनाले कहीँ चाहिँ ढलनाल जाम भएको छ। जस्तो टोयलेटको ड्रेनेजै राम्रो हुँदैन, वर्षौँदेखि बन्द भएर बसेको हो। त्यस्तोले गर्दा अलिकति साँघुरो हो कि भनेर हामीले पक्कै पनि त्यो गरेर सुधार्न चाहिँ लागेको छौँ। अस्पतालमा सरसफाइको अवस्था कस्तो हुनुपर्छ भनेर चिकित्सक, नर्स र प्रशासनलाई थाहा नहुने कुरा होइन। उपचारका लागि आउने बिरामीलाई सरसफाइमा ध्यान दिन सुझाव दिने चिकित्सक आफैले अस्पतालको यो बिजोगमा परिणाममुखी पहल कदमी नलिनु विडम्बनापूर्ण हो। ग्यालेक्सी फोकेका लागि अमृत केसीको रिपोर्ट।
शेयर बजार परिसूचक आज 17.68 अङ्कले घटेको छ। कारोबार खुलेदेखि नै सामान्य रहेको बजारमा अन्तिम समयमा बिक्री चाप बढ्दा नेप्से घटेको हो। नेप्से 2106 अङ्कमा झरेको छ। कारोबारमा आएका मध्ये 123वटा कम्पनीको शेयर मूल्य घटेको छ। आज 2 अर्ब 85 करोड रुपैयाँको शेयर किनबेच भएको छ। बैंकिङ प्रणालीमा तरलताको ग्राफ घट्दै गएकाले शेयर बजार प्रभावित भएको विश्लेषण गरिएको छ। बैंकर्स सङ्घका अनुसार साउनको 3 सातामा बैंकिङ प्रणालीमा 95 अर्ब रुपैयाँ निक्षेप घटेको छ। गत आर्थिक वर्ष बैंक तथा वित्तीय संस्थाले लगानी योग्य रकम तरलता अभाव देखाइरहे। धेरैले स्वीकृत भएको कर्जा पनि दिन सकेनन्। यसका बावजुद बैंकहरूले आकर्षक मुनाफा कमाएका छन्। तरलता अभावका बीच बैंकहरूले 75 अर्ब रुपैयाँ नाफा कमाएका हुन्। आर्थिक वर्ष 2078-79 मा वाणिज्य बैंकहरूको निक्षेप 8% अर्थात् 3 खर्ब 40 अर्बले बढ्यो। कर्जा भने 12% अर्थात् 4 खर्ब 54 अर्ब रुपैयाँले बढ्यो। कोभिडको प्रभाव कम हुँदै गएपछि कर्जाको धेरै माग भएको हो। आफूसँग तरलता नभए पनि बैंकहरूले राष्ट्र बैंकबाट स्थायी तरलता सुविधा लिएरै भए पनि लगानी गरे। फलस्वरूप अर्थतन्त्रमा समस्या देखिएका बेला पनि बैंकहरू मुनाफा 23% बढाउन सफल भए। 26 वाणिज्य बैंकले एक वर्षमा 74 अर्ब 80 करोड रुपैयाँ मुनाफा कमाएका छन्। अघिल्लो वर्ष यस्तो नाफा 60 अर्ब 77 करोड रुपैयाँ थियो। नाफा वृद्धिको पहिलो कारण निक्षेप र कर्जा बीचको ब्याज दर अन्तर स्प्रेड दर बढ्नु हो। अघिल्लो आर्थिक वर्ष धेरै वाणिज्य बैंक स्प्रेड दर 4% भन्दा तल थियो, तर गत आर्थिक वर्ष 4% भन्दा माथि रह्यो। राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै 5 अर्ब 21 करोड नाफा कमाएको छ। यो रकम अघिल्लो आर्थिक वर्षभन्दा 37% बढी हो। धेरै नाफा कमाउनेको सूचीमा ग्लोबल आइएमई बैंक दोस्रो स्थानमा छ। उसले अघिल्लो आर्थिक वर्षभन्दा 24.7% बढी अर्थात् 5 अर्ब 20 करोड कमाएको छ। नेपाल बङ्गलादेश बैंकलाई गाभेको नबिल बैंकले 4 अर्ब 97 करोड कमायो। 4 अर्ब माथि कमाउनेमा एनआइसी एसिया र नेपाल इन्भेस्टमेन्ट बैंक पनि छन्। एनआइसी एसियाले 4 अर्ब 53 करोड र इन्भेस्टमेन्ट बैंकले 4 अर्ब 9 करोड कमाएका छन्। एनएमबी, प्राइम कमर्सियल, नेपाल बैंक र सिद्धार्थ बैंकको नाफा 3 अर्ब भन्दा माथि छ। बैंक अफ काठमाडौँ, नेपाल एसबिआई, लक्ष्मी, सिभिल र सेन्चुरी भने 2 अर्ब भन्दा कम कमाउने बैंक हुन्। प्रतिशतको आधारमा नाफा धेरै बढाउने बैंक भने सिभिल हो। उसले 160%ले मुनाफा बढाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 116%ले बढाए पनि सेन्चुरी सबैभन्दा कम कमाउने बैंकको सूचीमा छ। कृषि विकास र हिमालयन बैंकको नाफा भने घटेको छ। कृषि विकासको 24 र हिमालयन बैंकको 17%ले नाफा घटेको छ। चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकमा भारतका मनोज प्रभाकरलाई नियुक्त गरेको छ। क्यानले बुधबारदेखि लागू हुने गरी 1 वर्षका लागि प्रभाकरसँग सम्झौता गरेको सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिए। केही साता अगाडि पुबुद दशानायकेले टिम छाडेपछि क्यान पदाधिकारीले आपसी समझदारीमा प्रभाकरलाई जिम्मेवारी दिएका हुन्। मासिक करिब $15,000 उनलाई अनुबन्ध गरिएको बुझिएको छ। भारतीय टिमका पूर्व राष्ट्रिय खेलाडी प्रभाकरले 39 टेस्ट र 130 एकदिवसीय खेल खेलेका छन्। यसअघि अफगानिस्तानको राष्ट्रिय टिम सम्हालेका उनीसँग रणजी ट्रफीका टिम सम्हालेको अनुभव पनि रहेको छ। उनले केही दिनमा नेपाल आएर केन्यासँगको सिरिजका लागि टिम सम्हाल्नेछन्। उनलाई नेपालको एकदिवसीय मान्यता जोगाउने चुनौती छ। नेपाली राष्ट्र क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने युएई इन्टरनेसनल टी20 लिगको मार्की खेलाडीको सूचीमा परेका छन्। इमिरेट्स क्रिकेट बोर्डले युएईको फ्रेन्चाइज क्रिकेट लिगको पहिलो संस्करणका लागि सन्दीपलाई मार्की खेलाडीको सूचीमा राखेको हो। बोर्डले सन्दीपसहित 21 खेलाडीलाई मार्की खेलाडीको सूचीमा राखेको छ। 6 टोलीको सहभागिता रहने प्रतियोगिता 5 महिनापछि हुनेछ। प्रतियोगितामा सहभागी टोलीले 18 खेलाडी टिममा राख्न पाउनेछन्, जसमा 12 विदेशी खेलाडी राख्न पाइनेछ। कतार विश्वकप प्रविधिका हिसाबले मात्रै नभई व्यवस्थापकीय रूपमा पनि अन्य संस्करणभन्दा फरक हुने भएको छ। यसपटक विश्वकपमा सहभागी हुने टोली अघिल्ला विश्वकपमा चाहिँ धेरै पर बस्न पाउने छैनन्।
फिफाले राष्ट्रिय टोलीका लागि घोषणा गरेको होटल र प्रशिक्षण स्थलको सूचीअनुसार सहभागी धेरै टोली एउटै होटलमा बस्नुपर्नेछ भने प्रतियोगिताभर अभ्यासका लागि एउटै मैदान प्रयोग गर्नुपर्नेछ। फिफाका अनुसार सहभागी 32 मध्ये 24 टिम राजधानी दोहाभित्रै एकअर्काको नजिकै छोटो दूरीमा बस्नुपर्नेछ। 32 राष्ट्रका खेलाडी र तिनका प्रशंसक एउटै क्षेत्रमा भेला हुनेछन्। फ्यानहरूले नजिकैको अल सामन स्टेडियममा सजिलै पहुँच पाउनेछन्। यसले विश्वकप हेर्न कतार पुगेका समर्थकमाझ अझ उत्साह थप्नेछ। कतार विश्वकपको लेआउट 4 वर्ष पहिले रुसमा प्रयोग गरिएको भन्दा विपरीत छ, जहाँ टिमलाई 1300 माइलभन्दा टाढा राखिएको थियो, जसका कारण खेलस्थान पुग्न टिमले हवाई यात्रा गर्नु परेको थियो। तर यसपटक सहभागी टिमलाई छोटो दूरीमै राखिएको छ। छोटो दूरीमा बस्दा खेलाडीहरूसँग प्रतिस्पर्धाको समयमा प्रशिक्षण र आराम गर्ने धेरै समय हुने फिफाको विश्वास छ। आवासका लागि फिफाले 5 तारे होटलदेखि भिला, रिसोर्ट, गैर होटल आवास, खेल एकाडेमी आवास र स्कुल तथा विश्वविद्यालयका आवास पनि प्रयोगमा ल्याइनेछ। सहभागी टोलीले आफ्नो पहिलो खेलको कम्तीमा 5 दिन अघि होटल र प्रशिक्षण मैदानको जाँच गर्नुपर्नेछ। डिफेन्डिङ च्याम्पियन फ्रान्स दोहा नजिकैको रिसोर्ट अल मेसिलामा बस्नेछ। जर्मनी खाडीतिर फर्केको जुला रिसोर्टमा बस्नेछ, जुन मध्यपूर्वको सबैभन्दा ठूलो विलासी रिसोर्टको रूपमा लिइन्छ। कतारी राज परिवारकै सदस्यको स्वामित्वमा रहेको यो रिसोर्टमा एक कोठाकै प्रति रात $10,000 भन्दा बढी खर्च लाग्छ। इग्ल्यान्ड सोकल बाक्रा होटलमा रहनेछ, जहाँ फिफा अधिकारीहरूले ह्यारिकेन र बाँकी टोलीका सदस्यहरूका लागि नजिकैको सार्वजनिक समुद्री तटको एक भाग बन्द गर्ने योजना समेत बनाएका छन्। ब्राजिलले वेस्टर्न सहरको केन्द्र छनौट गरेको छ, जुन अमेरिकी पर्यटनको मुख्य गन्तव्य हो। लियोनल मेसीको अर्जेन्टिना र पूर्व च्याम्पियन स्पेनले कतार विश्वविद्यालयमा लग्जरी आवास छानेका छन्, जहाँबाट उनीहरू हिँडेरै आफ्नो प्रशिक्षण मैदान पुग्न सक्नेछन्। प्रतियोगिताका दौरान कतारमा 12 लाखभन्दा बढी समर्थक पुग्ने अनुमान छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। उच्च तहका कर्मचारीको तलब बढाउन संसदबाट पारित बजेटमै चलखेल। तल्ला तहमा व्यापक असन्तुष्टि, संसदकै समितिहरूको पनि मत बाजियो। राजनीतिक दलहरूसँग चुनावमा नयाँ मुद्दा हुनै छाडे। अघिल्ला चुनावका घोषणा आधारहीन आश्वासनमा सीमित। नयाँ दलहरू पनि आफ्ना मुद्दाभन्दा अरूको निन्दामा केन्द्रित। पश्चिम सेती जलविद्युत आयोजना भारतीय कम्पनीलाई दिने सरकारको तयारी। लगानी बोर्डबाट सहमति पत्रको मस्यौदा स्वीकृत। रोहिङ्ग्या शरणार्थीलाई म्यानमार फर्काउन बङ्गलादेशले माग्यो चीनसँग सहयोग। निरन्तर प्रयास गर्ने चीनको प्रतिबद्धता। र नेपाली राष्ट्रिय क्रिकेटका मुख्य प्रशिक्षकमा भारतका मनोज प्रभाकर नियुक्त। नेपाललाई क्रिकेटको शक्तिको रूपमा विकास गर्ने प्रतिबद्धता। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.